केन्द्रीयताको अवस्थामा शिक्षाको संरचना कस्तो बनाइयो हामीले पहिला भन्दाखेरि चाहिँ केन्द्रले शिक्षालाई चाहिँ एउटा नागरिकहरूलाई शिक्षा प्रदान गर्ने, सबैको लागि शिक्षा प्रदान गर्ने भन्ने नीति अन्तर्गत केन्द्रीय स्तरका निकायहरू, संयन्त्रहरू र त्यसका प्राविधिक संयन्त्रहरू जस्तै पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति तालिम केन्द्र, त्यस्तै गरी शिक्षा मन्त्रालय र शिक्षा विभाग गठन गरेर त्यसपछि जिल्ला स्तरमा त्यसका जुन कार्यक्रम कार्यान्वयन गर्नको लागि जिल्ला स्तरमा एउटा चाहिँ तपाईको जिल्ला शिक्षा कार्यालयको गठन गरेर त्यस अन्तर्गत शिक्षालाई चाहिँ जुन सबै नागरिकलाई पहुँच पुर्याउने भन्ने सन्दर्भमा विगत लामो समयदेखि नेपाल सरकारले तत्कालीन अवस्थादेखि काम गर्दै आएको हो। र त्यो केन्द्रीयतामा चाहिँ के थियो भने निर्णय गर्ने अधिकार र त्यसपछि कति स्रोत प्रदान गर्ने भन्ने अधिकार र कति चाहिँ तपाईको त्यो शिक्षाका कन्टेन्टहरू, त्यसका शिक्षामा चाहिँ के विषय सिक्नुपर्छ बालबालिकाले भन्ने पाठ्यक्रमले प्रदान गर्ने जुन उद्देश्यदेखि लिएर सम्पूर्ण कुराको निर्धारण गर्ने कुरा, निर्णय गर्ने कुरा चाहिँ केन्द्रबाट नै निर्देशित हुन्थ्यो। र अब त्यो परम्परालाई एक किसिमले त्यो परम्पराले चाहिँ हाम्रो विकासलाई, शिक्षालाई, स्वास्थ्यलाई र समग्र रूपमा चाहिँ नागरिकले जुन प्राप्त गर्नुपर्ने जुन एउटा अधिकारहरू छ, त्यो नैसर्गिक अधिकारको रूपमा चाहिँ विश्वव्यापी रूपमा स्थापना भएको शिक्षाको अधिकारलाई चाहिँ प्रदान गर्नलाई चाहिँ प्रभावकारी भएन भन्ने रियलाइजेसन, त्यसको चाहिँ महसुस गरेर त्यसपछि संविधानमा व्यापक छलफलपछि यी अधिकारहरू, खास गरी शिक्षा, स्वास्थ्य जस्ता विषयहरू चाहिँ स्थानीय तह, खास गरी अब तपाईको कक्षा 12 सम्मको शिक्षालाई चाहिँ विद्यालय तह भनियो र त्यसपछि त्यो विद्यालय तहको शिक्षा प्रदान गर्ने जिम्मेवारी चाहिँ सम्पूर्ण रूपमा स्थानीय तहलाई प्रदान गरियो। र त्यो जिम्मेवारी, त्यो अधिकार र त्यो काम उसलाई प्रदान गरिसकेपछि अब अहिलेको चाहिँ त्यो केन्द्रीयताले चाहिँ केन्द्रीयताको अवस्थामा निर्माण गरेका संयन्त्रहरू, जुन राज्य संयन्त्रहरू थिए र त्यसै संयन्त्रमा काम गर्ने प्राविधिक र त्यसपछि प्रशासनिक कर्मचारीहरू, जो शिक्षासँग सम्बन्धित कर्मचारीहरू हुनुहुन्थ्यो, त्यो कर्मचारीको व्यापक पुनर्संरचना त्यो अधिकारको साथसाथै सँगसँगै जानुपर्थ्यो। जब संविधानले त्यो अधिकारहरू प्रदान गर्यो स्थानीय तहलाई, त्यो प्रदान गरिसकेपछि त्यो अनुकूलको, त्यो काम गर्नको लागि काम हस्तान्तरण गरियो र त्यो काम हस्तान्तरण गरिसकेपछि त्यो काम अनुकूलको राज्य संयन्त्रहरूले उसलाई चाहिँ पहिलो कुरा त उसलाई आवश्यक पर्ने बजेट, जुन आर्थिक स्रोतहरूको हस्तान्तरण गर्नुपर्थ्यो एउटा। दोस्रो कुरा, त्यो आर्थिक स्रोत हस्तान्तरण गरिसकेपछि त्यो आर्थिक स्रोतलाई सञ्चालन गर्ने प्रशासकीय अधिकारहरू उसलाई पर्याप्त रूपमा प्रदान गर्नुपर्थ्यो। तेस्रो कुरा, उसलाई त्यो प्रशासकीय अधिकार जुन दिइसकेपछि साथसाथै उसलाई त्यो प्राविधिक रूपमा त्यसलाई सञ्चालन गर्ने प्राविधिक व्यक्तित्वहरू, खास गरी अब तपाईको शिक्षासँग सम्बन्धित प्राविधिकहरू पनि त्यहाँ व्यक्तिहरू चाहिँ त्यहाँ उपलब्ध हुनुपर्थ्यो स्थानीय तहमा। अब त्यो चिजहरू चाहिँ हाम्रो आजको मितिसम्म पनि त्यो विषयवस्तुमा चाहिँ निकै थोरै मात्रै प्रगति भएको छ। प्रगति हुँदै भएन, शून्य भयो भन्न मिल्दैन, भएको छ। तर त्यो यति धीमा गतिमा भएको छ कि त्यो संविधानले प्रदान गरेको अधिकार सँगसँगै जानुपर्ने विषय चाहिँ अब पहिलो कुरा के त्यहाँ पुगेन भनेदेखि तपाईको कानुनी व्यवस्था, सङ्घीय शिक्षा ऐनबाट यी सम्पूर्ण विषयवस्तुहरूलाई प्रष्ट ढङ्गले अब संविधान अनुकूल कानुन निर्माण गरिनु पर्थ्यो र त्यो कानुनद्वारा स्थानीय जुन तहको सरकार छ उसलाई चाहिँ पर्याप्त रूपमा यी मैले अघि भनेका विषयवस्तुहरूमा चाहिँ उसलाई त्यो अधिकार प्रदान गरिनु पर्थ्यो, स्रोत साधन पनि सँगसँगै प्रदान गरिनु पर्थ्यो। त्यो गरिएको आजसम्म पनि एकदम सीमित मात्रै गरिएको छ। एउटा पहिलो कुरा म त्यो राख्न चाहन्छु। त्यसैले सङ्घीयताको कुरा गर्ने हो भने सङ्घीयता के भयो भने तपाईँको संविधान त शिक्षा
स्वास्थ्य जस्ता विषयहरू एउटा सङ्घीय संरचना अनुकूल स्थानीय तहलाई चाहिँ अधिकार प्रत्यायोजन भयो, तर कानुन त अझै पनि त्यो चाहिँ पूर्ण रूपमा हस्तान्तरण गरिसकिएको अवस्था छैन। त्यसले चाहिँ के चुनौती सिर्जना गर्यो भन्दाखेरि अब जुन स्थानीय तहले त्यो अधिकार रियलाइजेसन गरेको छ, अब पहिलो कुरा त के हो भने स्थानीय तहमा त्यो पर्याप्त एउटा चाहिँ उहाँहरूमा चाहिँ अब यो काम गर्ने कि नगर्ने भन्ने दुविधा रहि नै रह्यो। अब संविधान त गर्नुपर्छ, तर कानुन त अझै पनि केही न केही त्यसमा चाहिँ प्रष्टता नभएको अवस्था छ एउटा। अब दोस्रो कुरा के हो भने कसैले अभ्यास गर्नुभयो, उहाँहरूले चाहिँ आफैले चाहिँ जस्तै शिक्षक नियुक्तिदेखि लिएर शिक्षक सरुवा गर्ने कुरादेखि लिएर विद्यालयहरूलाई चाहिँ त्यो एक किसिमले चाहिँ रेगुलेसन गर्ने कुरादेखि लिएर परीक्षाको व्यवस्थापन गर्नेदेखि लिएर यी तमाम कुराहरू उहाँहरूले गर्दै गर्दा उहाँहरूलाई चाहिँ कतै कानुनी रूपमा चाहिँ कसैले चुनौती पो दिने हो कि कानुनी रूपमा फसिने पो हो कि, किनभने यी विषयहरू चाहिँ शिक्षा मन्त्रालयद्वारा तत्कालीन अवस्थामा निर्देशन गरिएका, प्रदान गरिएका, बनाइएका, निर्माण गरिएका तपाईँको रेगुलेसनहरूसँग बाजिएको छ, निर्देशिकाहरूसँग बाजिएको छ, नेसनल जुन राष्ट्रिय फ्रेमवर्कहरू छ त्यससँग बाजिएको छ। जुन शिक्षा मन्त्रालयबाट विगत लामो समयदेखि निर्माण गरिएका कतिपय जुन त्यसलाई शिक्षालाई चाहिँ सञ्चालन गर्ने निर्देशिका, जुन कार्यविधिहरू आदि इत्यादि जुन चाहिँ तत्कालीन शिक्षा ऐनसँग सम्बन्धित र अहिले पनि त्यही शिक्षा ऐन छ, त्यो शिक्षा ऐन अनुकूल भएको हुनाले एउटा चाहिँ के भने स्थानीय तहमा शिक्षाको अधिकार गयो भन्दाखेरि चाहिँ गयो, तर त्यो गएको कुरा चाहिँ पर्याप्त रूपमा उहाँहरूलाई चाहिँ त्यो गएको अवस्था कानुनी रूपमा प्रदान गरिएको छैन। प्रशासनिक रूपमा अझै पनि त्यसलाई त्यो स्थानीय तहमा पूर्ण रूपमा हस्तान्तरण गरिएको छैन। त्यसैले गर्दाखेरि अहिलेको सङ्घीयताले शिक्षाको अधिकार स्थानीय तहमा दियो भन्ने कुरा चाहिँ संविधान त सही भए पनि संविधान त भन्ने बित्तिकै त्यो चाहिँ एउटा चाहिँ नैतिक रूपमा हैन र संविधानले प्रदान गरेको कुरा त्यो कार्यान्वयन गर्ने कुरा त कानुनले निर्धारण गर्ने हो र त्यो कानुन अझै पनि आइ नसकेको हुनाले सबैभन्दा पहिलो एक किसिमको त्यसलाई रोक्ने तत्त्व बाधा अथवा अवरोध जुन संवैधानिक रूपमा भएको शिक्षामा चाहिँ कसैले अवरोध गरेको छ भने सङ्घीय सरकारले र संसदले राजनैतिक नेतृत्वले समयमै शिक्षा ऐन जस्तो महत्त्वपूर्ण ऐनलाई चाहिँ समयमा जारी नगर्नु चाहिँ एउटा कारण हो र शिक्षा चाहिँ त्यो त्यहाँ अझै पनि अन्यल रहनु एउटा महत्त्वपूर्ण कारण हो। तर त्यसो भन्दै गर्दाखेरि विगतमा लामो समय जुन शिक्षामा राज्यले लगानी गर्यो त्यसमा त्यो लगानीको प्रतिफल स्वरूप अहिले महत्त्वपूर्ण प्रगति पनि भएको छ। त्यो अलिकति प्रगतिलाई पनि हामीले जोड्नुपर्ने हुन्छ र त्यो प्रगति के हो भने अहिले विद्यालय जाने जुन भर्ना दर लगभग 97% बालबालिकाहरू अहिले चाहिँ विद्यालयमा भर्ना हुन्छन् र हिजो के थियो भने त्यो बाल विकास केन्द्रको अनुभव बिना नै विद्यालय जाँदाखेरि उनीहरूले सिक्न सकेनन् भन्ने थियो। अहिले बाल विकासमा भर्ना हुने दर पनि झन्डै 60% भन्दा माथि चाहिँ बालबालिकाहरू अहिले बाल विकास केन्द्रमा जान्छन् र उनीहरूले चाहिँ सिक्ने दर सम्भावना बढेको छ हैन। त्यस्तै गरी विद्यालयमा गइसकेपछि उनीहरू टिक्ने दर बढेको छ। अहिले कक्षा 8 सम्मको टिकाउ दर पनि पहिलाभन्दा निकै धेरै बढेको छ। त्यो बढ्नका केही कारणहरू के छन् भन्दाखेरि जस्तै अहिले चाहिँ मातृभाषामा पढाउने शिक्षा दिने कुरा, त्यसपछि यो निरन्तर जुन मूल्याङ्कन पद्धति जुन कन्टिन्युअस असेसमेन्ट सिस्टम भनिन्छ त्यो निरन्तर मूल्याङ्कन पद्धतिहरू पहिला चाहिँ जुन पास फेल गर्ने भन्ने थियो अहिले जुन लेटर ग्रेडिङ सिस्टम आदि जस्ता एउटा एक किसिमको चाहिँ समसामयिक र अहिलेको विश्वव्यापी रूपमा चाहिँ भएका असल अभ्यासहरूलाई चाहिँ नेपालले पनि अवलम्बन गरेको कारणले गर्दाखेरि चाहिँ एक किसिमले शिक्षामा विद्यालयमा अहिले विद्यार्थीको सङ्ख्यात्मक रूपमा चाहिँ नेपालका अधिकांश बालबालिकाहरू विद्यालयमा जान्छन् र त्यो दर एक किसिमको सामाजिक रूपमा स्थापित भएको छ। पढ्नुपर्छ, विद्यालय जानुपर्छ। अब विगत 10, 15, 20 वर्ष अगाडि चाहिँ महिलाहरूको सङ्ख्या धेरै कम थियो। त्यसपछि खास गरी अब अपाङ्गता भएका बालबालिकाहरूको पहुँच अत्यन्तै नगण्य थियो। दलित समुदायका, गरिब विपन्न समुदायका बालबालिकाहरू, दुर्गम क्षेत्रका बालबालिकाहरूको पहुँच चाहिँ निकै निराशाजनक थियो।
त्यो अवस्थाबाट अहिले चाहिँ हामी धेरै नै अगाडि आएका छौँ। हो, अझै पनि पहुँचमा केही महत्त्वपूर्ण चाहिँ जुन अप्ठ्याराहरू, एकदमै अप्ठ्याराहरू छन्। जस्तै उदाहरणको लागि अब अपाङ्गता, त्यसमा पनि विशेष प्रकारका अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी विद्यालयमा ल्याउने, अति विपन्न परिवारका बालबालिकालाई कसरी टिकाउने भन्ने विषयवस्तुहरू अझै पनि चुनौतीका रूपमा छन्। तर त्योभन्दा पनि सबभन्दा अहिलेको ठुलो महत्त्वपूर्ण खाडल शिक्षाको भनेको सिकाउने कुरा महत्त्वपूर्ण हो। र सिक्ने कुरा अहिले यदि यहाँले हेर्नुहुन्छ भने बालबालिकाहरू विद्यालय आउँछन्, तर त्यो आएका बालबालिकामध्ये 40%, औसत 40%ले मात्रै जे सिक्नुपर्ने त्यो सिक्छन्। 60%ले उनीहरूको सिकाइ चाहिँ कमजोर छ, निकै नै कमजोर छ। न्यूनतम सिकाइ पनि उनीहरूले गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि विद्यालय आएर सिकाइ हुँदैन भने विद्यालय किन आउने भन्ने कुरा चाहिँ विद्यालयमा गएर के फरक पर्यो त? कक्षा 8सम्म पढेको छ तर एउटा राम्रो वाक्य लेख्न सक्दैन, उसको जीवनमा कुनै गुणात्मक परिवर्तन भएको छैन भनेदेखि त्यो बालबालिकाको लागि जीवन उपयोगी, जीवनलाई काम लाग्दो सिप, उसले जीवनमा गएर अर्थोपार्जन, भोलि आम्दानी बढ्ने सम्भावना नबढ्ने हो भने यो विद्यालय मात्रै गएर विद्यालय जानु एउटा महत्त्वपूर्ण पाइला हो। तर विद्यालय जानु जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण राज्यको लक्ष्य उद्देश्य भनेको त त्यहाँ विद्यालयमा गइसकेका बालबालिकाले सिकुन् भन्ने हो। त्यसैले अहिलेको अवस्था चाहिँ के छ भने यो सिकाइमा एक किसिमको आपतकाल नै घोषणा गर्नुपर्ने अवस्था छ। किनभने बालबालिकाले विद्यालयमा गएर सिकिरहेका छैनन्, सिकाइ कमजोर छ। त्यो तपाईको जुन एजुकेसन रिभ्यू अफिस भन्ने जुन हाम्रो सरकारी संयन्त्रले नै त्यो कुरा चाहिँ त्यो अध्ययनबाट चाहिँ त्यो पुष्टि गरेको छ। सिकाइमा चाहिँ अहिले एक किसिमको आपतकाल घोषणा गरेर बालबालिकाहरूलाई सिकाउने कुरामा चाहिँ अभियानको रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। र त्यो अभियान सञ्चालन गर्ने कुरामा जबसम्म सङ्घले त्यो स्थानीय तहलाई पर्याप्त अधिकार प्रदान गर्दैन, उसले चाहिँ खुलेर काम गर्न सक्ने अवस्थाको सिर्जना भएको छैन। र अर्को सङ्घले अर्को महत्त्वपूर्ण गर्न कुरा बाँकी के छ भन्दाखेरि यो अधिकांश जुन बजेट पठाइन्छ त्यो स्थानीय तहमा गएको बजेट चाहिँ धेरै जसो सशर्त छन्। अब त्यो अधिकांश बजेट, अब झन्डै 90-95% बजेट चाहिँ सशर्तको बजेट जान्छ। अब त्यो सशर्तको बजेट के हुन्छ भने जुन कुरामा सङ्घले निर्धारित गरेको कुरा हो त्यसैमा मात्रै खर्च गर्न पाउँछ। त्यो हुने बित्तिकै के भयो, स्थानीय तहमा शिक्षाका विविध बहुआयामिक समस्याहरू छन् होला, त्यो समाधान गर्नको लागि त्यो स्थानीय तहले आफ्नो अनुकूल, आफ्नो इच्छा अनुसार, आवश्यकता अनुसार उसले खर्च गर्न पाउँदैन। त्यो नहुने बित्तिकै के भयो भन्दाखेरि त्यो स्थानीय तहमा बजेट त आउँछ तर त्यो तोकेको विषयमा मात्र खर्च गर्न पाउने भयो। त्योभन्दा फरक उदाहरणको लागि मैले यहाँलाई भने जस्तै स्थानीय तहमा बाढी गइरहन्छ, त्यहाँ चाहिँ बाढीबाट विद्यालयलाई कसरी जोगाउने, विद्यार्थीलाई कसरी जोगाउने भन्ने विषयवस्तुमा चाहिँ स्थानीय तहले खर्च गर्नु पर्यो भनेदेखि त्यो विषयमा अब सङ्घले त त्यो विषयमा छुट्याएको छैन, त्यो सशर्त अनुदानमा त्यो छैन भनेपछि त्यो अनुदानको रूपमा अझै पनि हाम्रो त्यो शब्दमै मलाई चाहिँ वास्तवमा समस्याग्रस्त शब्द लाग्छ, दान। किनभने नागरिकलाई शिक्षा दिने कुरा चाहिँ दानबाट सङ्घले दान गर्ने विषय हो र हैन। त्यो अनुदान भन्ने जुन शब्द नै वास्तवमा समस्यामूलक छ भन्ने लाग्छ मलाई। त्यो स्थानीय तहले शिक्षामा प्राप्त गर्ने बढीभन्दा बढी स्रोत साधन चाहिँ बिस्तारै बिस्तारै त्यो स्थानीय तहलाई पनि जिम्मेवार बनाउँदै लैजाने र त्यसपछि यो अनुदानको मात्रा चाहिँ घटाउँदै गएर उहाँहरूले आफै निर्णय गरेर खर्च गर्न पाउने रकमहरूको मात्रा चाहिँ बढाउँदै जाने हो भने त्यो चाहिँ उपयुक्त हुन्छ। समानीकरण अनुदान भन्छ उहाँहरूले, त्यो कुरा चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब अवसरको कुरा गर्ने हो भने यो हाम्रो शिक्षामा लगानी भनेको एउटा लगानी हो, भोलि यसले चाहिँ समाजलाई रिटर्न दिन्छ भनेर विश्वास गरिसकेको अवस्था अझै पनि देखिँदैन। एउटा तथ्याङ्क म यहाँलाई प्रस्तुत गर्छु। यो दक्षिण एसियामा नेपालको औसत प्राथमिक विद्यालयमा
हाम्रो चाहिँ यो विश्व ब्याङ्कले गरेको एउटा अध्ययन रहेछ, युनेस्कोले गरेको अध्ययन रहेछ। त्यसले चाहिँ के भन्छ भने जम्मा तपाईँको $305 वार्षिक नेपालले एउटा विद्यार्थीले माथि खर्च गर्छ, जबकि त्यो खर्चको दर भारतमा 488 छ, श्रीलङ्कामा 848 छ, झन्डै 3 गुणा छ। र तपाईको दक्षिण यो पूर्वी एसियाको समग्र औसतलाई हेर्ने हो भने उनीहरूको भन्दा हाम्रो चाहिँ 10 गुणा कमी छ। उनीहरूले $100 खर्च गर्छन् यो पूर्वी एसियाले भने पूर्वी एसियाको औसत राष्ट्रहरूको औसत र नेपालको प्रति विद्यार्थी लगानी हेर्दाखेरि चाहिँ हाम्रो त्यो जम्मा 10% मात्रै छ। अब यति लगानीले हामीले अहिले के भनिरहेछौँ भने नेपालका नागरिकहरू विश्वभरिमा चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गर्न सक्षम नागरिक बनाउने भनिरहेछौँ। लगानी 10% गर्ने, एसियाकै तपाईको सन्दर्भलाई मात्र राख्ने हो भने, विश्वव्यापी गर्ने हो भने अझ युरोपियन अमेरिकन अलिकति विकसित राष्ट्रको कुरा गर्ने हो भने अर्को सिनारियो देखिन्छ। भनेपछि एसियाकै स्तरमा पनि हामी 100 खर्च गरिरहेछौँ, उनीहरूले हामी 10 गरिरहेछौँ, ₹10 खर्च गरिरहेछौँ। अनि क्षमता चाहिँ बराबर हुन्छ त भन्दाखेरि त्यो सम्भावना नै छैन। त्यसकारणले हाम्रो एउटा फन्डामेन्टल सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जुन सङ्घीय सोच, जुन बजेट जुन एलोकेसन गर्छौँ, बजेटको विनियोजन गर्छौँ, विनियोजन गर्दा शिक्षामा गर्ने लगानी भनेको भोलिको दिनमा हामीलाई त्यो अहिले गरेको लगानी चाहिँ दोब्बर तेब्बर चौबर भएर हामीलाई चाहिँ समाजमा फिर्ता आउँछ भन्ने विश्वास गरेर आज चाहिँ पर्याप्त लगानी गर्न आवश्यक छ। त्यो सङ्घीयताको नाममा सिर्जना भएका तपाईँको सङ्घमा भएको यति धेरै संरचनाहरू छ, यति धेरै ठुल्ठुला संरचनाहरू छन् जुन संरचना वास्तवमा सङ्घीय संरचनामा आवश्यक छैन। त्यसलाई चाहिँ निर्मम ढङ्गले त्यसलाई पुनरावलोकन गरेर त्यसलाई चाहिँ खर्च कटौती गर्ने र त्यो खर्च कटौती गरेर शिक्षामा चाहिँ पर्याप्त रूपमा लगानी बढाउने हो भनेदेखि मात्रै र यो शिक्षाको गुणस्तर चाहिँ सुधार हुनसक्छ। र अब शिक्षामा लगानी भनेको कहाँ त फेरि यो प्रश्न उठ्छ, किनभने शिक्षा भन्ने बित्तिकै सबैभन्दा धेरै हाम्रो मनस्थितिमा आउने के रहेछ भने विद्यालयको भवन निर्माण गर्ने आदि कुरा आउँदो रहेछ। तर सबैभन्दा ठुलो लगानी भनेको शिक्षकमा लगानी गर्नुपर्छ। शिक्षामा लगानी भनेको शिक्षकमा लगानी। शिक्षकले जबसम्म समाजको कुनै पनि समाजका उत्कृष्ट व्यक्तिहरू चाहिँ शिक्षक हुनको लागि प्रतिस्पर्धा गरेको अवस्था छ भने त्यो समाज अगाडि बढ्छ। शिक्षकको सम्मानपूर्वक शिक्षकले चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्था हुनु पर्यो। शिक्षकको तलब तपाईको जुन समाजमा चाहिँ निजामती छोडेर शिक्षक बन्न जाने अवस्था जबसम्म सिर्जना हुँदैन तबसम्म तपाईको शिक्षकले कसरी मोटिभेटेड भएर पढाउँछ? ऊ त निजामती हुन खोज्छ नि। र नेपालमा तपाईको एउटा के भने एउटा व्यक्ति अहिलेको अब दुर्भाग्य भन्नुपर्छ, एउटा व्यक्ति मलेसियामा गयो भने 3 दोब्बर कमाउँछ। त्यो व्यक्ति यहाँ शिक्षण पेसामा चाहिँ एकदम कम्पिटेन्ट भएर उसले यहाँ काम गर्यो भनेदेखि के अरे 30,000 कमाउँछ भनेदेखि त्यो व्यक्ति किन यहाँ चाहिँ तपाईँको अहिलेको मार्केट भ्यालु अनुसार किन नेपालमा बसेर पढाएर बस्छौ? यो त तपाईँको संसार त अहिले के भने अन्तर्निर्भर छ नि त। यो सन्दर्भमा मैले के देख्छु भने शिक्षकको पेसालाई मर्यादित बनाउने र शिक्षकमा बढीभन्दा बढी लगानी गर्नुपर्छ। र यो अहिलेको लगानी चाहिँ अत्यन्तै मैले अघि भनिहालेँ, हामीले 10 गुणाम लगानी बढाउनुपर्छ। तर त्यो आजको आज सम्भव छैन, हाम्रो त्यो यथार्थ स्थिति छ। तर लगानी बढाउनुपर्छ। एउटा शिक्षामा गुणस्तरीय शिक्षाको लगानी भनेको शिक्षकमाथिको लगानी हो। दोस्रो कुरा स्थानीय तहलाई सबलीकरण गर्नै पर्छ। र त्यो स्थानीय तहको सबलीकरण भनेको त्यो भएको अहिलेको बल, प्रदेशमा भएको बल, जिल्ला शिक्षा कार्यालय पहिलाको जिल्ला शिक्षा कार्यालयमा भएका संरचनामा अहिले भएको बल, सङ्घीय तहमा भएका अहिले भएको बललाई चाहिँ बढीभन्दा बढी त्यो स्थानीय तहमा पठाउने नै हो। र त्यो स्थानीय तहलाई चाहिँ सशक्त बनाउन आवश्यक छ।
र त्यो गऱ्यो भने मात्रै गुणस्तरीय शिक्षामा लगानी भनेको स्थानीय तहमा अहिले शिक्षामा अनुगमन गर्ने शिक्षकहरूलाई तालिम दिन सक्ने शिक्षकहरूलाई चाहिँ एक किसिमले उहाँहरूलाई मोटिभेट गर्न सक्ने शैक्षिक गुणस्तर वृद्धिका लागि क्रियाकलापहरू गर्न गराउन सक्ने संस्थाहरू एक किसिमले संरचनाहरू निर्माण गर्ने कुरामा खास गरी स्थानीय तहले र प्रदेश तहले सहकार्य गर्न सक्छन्। अहिले प्रदेश तहले वास्तवमा शिक्षामा को गुणस्तरमा के गर्ने भन्ने कुरामा अझै अत्यन्तै धेरै अलमल भएको देखिन्छ र त्यो काममा चाहिँ प्रदेश र स्थानीय तहले साझेदारी गर्न सक्छन् र त्यो कामहरू गर्न सक्छन् भन्ने मलाई लाग्छ। र त्यसैले दोस्रो कुरा चाहिँ स्थानीय तहको सबलीकरण सशक्तिकरण र उहाँहरूलाई चाहिँ पर्याप्त स्रोत प्रदान गर्ने र साथसाथै जिम्मेवार बनाउने, किनभने यो जिम्मेवारी संविधानले उहाँहरूलाई दिएको छ। यो संविधान प्रदत्त जिम्मेवारी कुनै पनि स्थानीय तहले पुरा गर्दैन भने त्यो कुरालाई चाहिँ एकदम तपाईको सशक्त रूपमा चाहिँ सङ्घ सरकारको भूमिका भनेको त्यसको अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ प्राविधिक रूपमा दिशानिर्देश गर्ने र नीतिगत मार्गदर्शन गर्ने हो। र अहिले चाहिँ के भइरहेछ भने साना साना टुक्रे कार्यक्रम चाहिँ सङ्घीय सरकारबाट पनि सञ्चालन गरिदिने, त्यसले गर्दाखेरि चाहिँ त्यो दोहोरोपन आउने, त्यो तालिम गोष्ठीहरू चाहिँ मा चाहिँ धेरै समय चाहिँ वास्तवमा शिक्षा मन्त्रालय त्यसपछि शिक्षा मन्त्रालय अन्तर्गतका सङ्घीय जुन विभागहरू छन् ती सङ्घीय जुन कार्यालयहरू छन् उनीहरूले चाहिँ आफै कार्यक्रम सञ्चालन गर्नेतिर चाहिँ बढी समय शक्ति दिने भन्दा अब स्थानीय तहलाई सशक्त बनाउने र उहाँहरूलाई चाहिँ इम्पावर गर्ने कुरामा चाहिँ बढीभन्दा बढी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अर्को एउटा महत्त्वपूर्ण मैले के कुरा जोड्न चाहन्छु भने शिक्षा चाहिँ अब के भयो भने अलिकति आफै एक्लो होइन, आइसोलेसनमा छुट्टै रूपमा चाहिँ गएको छ। विद्यालय भन्ने बित्तिकै के हो भने त्यो विद्यालय चाहिँ अहिले पनि विद्यालय र स्वास्थ्य संस्था जोडिएको छैन। विद्यालय दिनभरि चल्छ, स्वास्थ्य संस्था दिनभरि चल्छ। त्यो विद्यालयमा र स्वास्थ्य संस्थाको बिचको अन्तर्क्रिया अन्तर्सम्बन्ध जुन घुलन छ, किनभने विद्यालयमा भएका बालबालिकाहरूको माध्यमबाट घर घरमा स्वास्थ्य सेवा प्रदान गर्ने, किनभने त्यो विद्यालय त एउटा स्वास्थ्य सेवा प्रदान गर्ने प्रमुख केन्द्र बन्न सक्छ नि त। त्यसैले कसरी यो स्वास्थ्य सेवा र शिक्षालाई जोड्ने भन्ने कुरामा चाहिँ निकै धेरै काम गर्न जरुरी छ। त्यस्तै गरी कृषि शिक्षाले बिस्तारै कृषिमा कर्ममा काम गर्ने जुन जनशक्ति छ, कृषिसँग जोडिएका व्यक्तिहरू छन्, माटोसँग जोडिएका व्यक्तिहरू छन्, त्यो भनेको चाहिँ अशिक्षित मान्छे हो, बुढाबुढी मान्छे हो, अलिकति त्यो शिक्षा नपाएका मान्छेहरूले मात्रै त्यो कृषि कर्ममा जोड्ने त्यो होइन। वास्तवमा शिक्षा र कृषि जोडिनुपर्छ। जस्तै तपाईको विद्यालयमा अहिले एकदमै राम्रो के अरे सरकारले लगानी गरेको छ जुन पोषण कार्यक्रम भनेर बालबालिकाहरूलाई दिवा खाजा भन्ने कार्यक्रम सञ्चालन गरेको छ। त्यो दिवा खाजा त्यो विद्यालय र कृषिलाई जोड्ने भने त्यहाँको स्थानीय तहका कृषकहरूलाई चाहिँ सहयोग गरेर त्यो दिवा खाजा चाहिँ त्यही कृषकको उत्पादनसँग जोड्न सकिँदैन। विद्यालयको पाठ्यक्रममा चाहिँ कृषिसँग सम्बन्धित विषयवस्तुहरू राखिएका छन्। त्यो कृषिसँग सम्बन्धित विषयवस्तुका कार्यक्रमहरूलाई चाहिँ विद्यार्थीलाई नै सहभागी गराएर त्यहीँबाट उत्पादन गरेर विद्यालयको जुन दिवा खाजा कार्यक्रममा जोड्ने हो भने त त्यसले के गर्छ भनेदेखि स्थानीय तहको के अरे कृषि उत्पादनहरूको प्रवर्धन पनि हुन्छ र बालबालिकाहरू कृषिसँग जोडिन्छन् र त्यसपछि त्यसले पोषण पनि मा सघाउ पुर्याउँछ। त्यसैले गर्दाखेरि हाम्रो यो विद्यालय चाहिँ के भयो भने छुट्टै एउटा विद्यालय भएको ठाउँमा कृषिको कुनै मान्छे कहिले पनि जान नपर्ने, त्यसपछि स्वास्थ्यको मान्छे पनि त्यहाँ जान नपर्ने, बिरामी भयो भने मान्छे विद्यालयबाट छुट्टी लिएर हेल्थ पोस्ट जानुपर्ने र त्यसपछि कृषिको कुरा गर्नु पर्यो भनेदेखि त्यो किसान र विद्यार्थीको बिचमा कुनै पनि कनेक्सन र अन्तर्क्रिया अन्तर्सम्बन्ध रहेन। त्यसैले हाम्रो समाजबाट विद्यालय चाहिँ छुट्टै अलिकति सुकिलो मुकिलो संकायको रूपमा निकायको रूपमा चाहिँ स्थापना भएको हुनाले त्यो समस्या चाहिँ वास्तवमा अहिले स्थानीय निकायले स्थानीय तहले यो समस्यालाई समाधान गर्न चाहिँ उहाँहरूको अत्यन्तै ठुलो भूमिका हुनसक्छ। र किनभने पहिला सङ्घीय सरकार हुँदाखेरि त्यो सम्भावना कम थियो भने अब बढी अवसरको रूपमा त्यो देखिन्छ, किनभने अब उनीहरूले त्यो स्थानीय समस्याहरूका विभिन्न आयामहरू छन् त्यसलाई जोड्न सक्छन् हैन। र अब अन्तिममा सायद मैले के कुरा यहाँ राख्न चाहन्छु भनेदेखि अब यो
शिक्षाको गुणस्तरको कुरा गर्दै गर्दाखेरि र शिक्षकको गुणस्तरको कुरा गर्दै गर्दाखेरि चाहिँ के छ भने शिक्षक कहाँबाट आउँछन् त भन्दाखेरि विश्वविद्यालयबाट आउँछन्। शिक्षकको उत्पादन कहाँबाट हुन्छ भन्दा विश्वविद्यालयबाट उत्पादन हुन्छ। अब हाम्रो विश्वविद्यालयले उत्पादन गरेका उत्कृष्ट जुन व्यक्तिहरू शिक्षा सेवामा जान्छन् कि जाँदैनन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ। एउटा प्रश्न। दोस्रो प्रश्न, हाम्रो विश्वविद्यालय विश्वविद्यालयका खास गरी शिक्षा संकायका कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरूले गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्नको लागि भूमिका खेल्न सकेका छन् कि छैनन् त भनेर स्वमूल्याङ्कन गर्नुपर्ने अवस्था छ। र वास्तवमा त्यो यदि विद्यालयमा भएका जुन विद्यालयमा जाने जुन पढाउने प्राध्यापन गर्ने शिक्षकहरू जो हुनुहुन्छ त्यो शिक्षकहरू चाहिँ कतिको इनोभेटिभ उत्पादनशील छन्, आफै कतिको काम गर्न जाँगर ऊर्जाशील छन् भन्ने कुरा त त्यो ऊर्जाशील मान्छे गयो भने न ऊर्जाशील हुने हो। अब तपाईको कुनै पनि शिक्षकहरू चाहिँ जबसम्म त्यो ऊर्जा बोकेर विद्यालयमा जानुहुन्न तबसम्म चाहिँ त्यो शिक्षाको गुणस्तर उहाँहरूले बढाउने सम्भावना त रहँदैन। त्यसै कारणले के देखिन्छ भने यो उच्च शिक्षामा पनि खास गरी यो शिक्षा संकायमा ठुलो फेरबदल गर्नुपर्ने र त्यसमा चाहिँ परिमार्जन नै गर्नुपर्ने देखिन्छ। र त्यो परिमार्जन भनेको के हो भन्दाखेरि हाम्रो जुन शिक्षा संकायमा आउने जुन विद्यार्थीहरू छन् त्यो विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने सन्दर्भमा राज्यको पनि त्यसमा चाहिँ लगानी अहिले चाहिँ उच्च शिक्षालाई के छ भन्दाखेरि खास गरी राज्यको लगानी अत्यन्तै कमजोर छ। यदि विद्यालय स्तरको शिक्षाको गुणस्तर प्रवर्धन गर्ने हो भने उच्च शिक्षामा पनि खास गरी शिक्षा संकाय चाहिँ के भने त्यो प्रफिटेबल त्यसलाई नाफामुखी विषय होइन। अरू कतिपय प्राविधिक विषयहरू नाफामुखी छन्, त्यहाँ चाहिँ विद्यार्थीहरूले पर्याप्त लगानी गरेर पढ्न आउँछन्। जस्तै अब तपाईको चिकित्सा विषय वस्तु होला, इन्जिनियरिङ होला, कतिपय विषय प्राविधिक विषयहरूमा चाहिँ अब उहाँहरूको चाहिँ विश्वव्यापी बजारमा चाहिँ उहाँहरू जान सक्ने र यही स्थानीय बजारमा पनि पर्याप्त उहाँहरूलाई चाहिँ अवसर भएको हुनाले अभिभावकले पर्याप्त खर्च गर्छ। तर शिक्षामा त के छ भने त्यो शिक्षा सेवा नै पहिलो कुरा अलिकति मान्छेलाई चाहिँ यो त्यहाँ भएका उत्कृष्ट विद्यार्थीहरू जाने वातावरण नबनिसकेको अवस्थामा अहिले पर्याप्त रूपमा चाहिँ यो सरकारले राज्यले लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो राज्यले लगानीको साथसाथै त्यो शिक्षा पेसालाई नै अलिकति त्यो सम्मानित बनाउने कुरामा चाहिँ उहाँले भूमिका खेल्नुपर्छ। र अब उच्च शिक्षाको अर्को कुरा गर्दाखेरि चाहिँ के छ भने अहिले अलिकति यो संहितामा गइसकेपछि प्रदेशले विश्वविद्यालय खोल्न पाउने, प्रादेशिक विश्वविद्यालय खोल्न पाउने भनियो। प्रादेशिक विश्वविद्यालय खोल्न पाउने कुरामा ठिकै छ, त्यो प्रादेशिक विषयवस्तुमा विश्वविद्यालय खोल्ने कुरा ठिकै छ, त्यो राम्रो विषयवस्तु हो। विश्वविद्यालय एकदम एउटा विश्वविद्यालय दुईटा विश्वविद्यालयले मात्रै देशभरिका विद्यार्थीहरूलाई अब धान्न पनि सक्दैन, थ्याक्न पनि सक्दैन, त्यो कुरा ठिकै हो। तर के भने विश्वविद्यालय खोल्ने लहरमा राजनैतिक रूपमा मोटिभेटेड भएर एक किसिमको यो विश्वविद्यालयहरू चाहिँ जथाभावी खोल्दै जाने र भएका विश्वविद्यालयहरूको व्यवस्थापन नगर्ने र भएका विश्वविद्यालयको गुणस्तरमा ध्यान नदिने हो भनेदेखि त्यो अवस्था पनि अहिले देखिएको छ। र यो विश्वविद्यालय खोल्ने लहर जुन छ त्यो लहरले चाहिँ वास्तवमा भोलि आउने हाम्रो समाजमा चाहिँ के छ भने फेरि पनि यो शैक्षिक बेरोजगारहरू चाहिँ प्रशस्त बन्ने र अब त्यसले चाहिँ एक किसिमको त्यो समाजमा चाहिँ केही फ्रस्ट्रेटेड मास भन्छ कि तपाईको असाध्यै आफूलाई चाहिँ केही गर्न नसकेको, पढेका तर केही गर्न नसकेको जस्तो मासहरू चाहिँ उत्पादन हुँदै जाने र त्यसले चाहिँ समग्र रूपमा चाहिँ अब एउटा विश्वस्तरीय नागरिक बनाउने हो। विश्वविद्यालय भनेको चाहिँ विश्वस्तरीय नागरिक बनाउने जुन विश्वविद्यालयहरू हामीले सोचे जस्तो अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने छन् त भनेर हेर्दाखेरि चाहिँ त्यो धेरै नै प्रश्न गर्नुपर्ने अवस्था छ। त्यसैले संघीयताले चाहिँ वास्तवमा अहिलेको यो विश्वविद्यालयलाई पनि एक किसिमले सही दिशा दिइसकेको अवस्था छैन, देखिँदैन। र त्यो खासमा त्यसमा चाहिँ कानुनी अनुकूलता अझै पनि छ। विश्वविद्यालयको स्वायत्ततामा प्रश्न छ, किनभने विश्वविद्यालयमा अझै पनि के भने त्यो
त्यो विश्वविद्यालय आफैमा न स्वायत्त छ न उनीहरू चाहिँ आफैमा सेल्फ सफिसिएन्ट छन्। त्यो सेल्फ सफिसिएन्ट नभएपछि अनि कसै न कसैको अनुदानमा सहयोगमा निर्धारित हुनु पर्यो। त्यही कुराहरू छ। अब सायद अन्तमा मलाई चाहिँ के कुरा राख्छु भने सायद यो सङ्घीयताले शिक्षाको समग्र अहिलेको संरचनामा अचानक रातारात परिवर्तन हुन्छ भन्ने परिकल्पना पनि फेरि त्यो एक किसिमले सही होइन। रातारात कुनै पनि चिज परिवर्तन हुँदैन, समय लाग्छ। अहिलेको जुन दिशा छ त्यो सही छ, तर कता कता चाहिँ के भने यो अधिकार संविधान त दिने तर कानुनी अधिकार नदिने र पर्याप्त के अरे स्थानीय तह र प्रदेश सरकारहरूलाई चाहिँ पर्याप्त रूपमा चाहिँ विश्वास नगर्ने र आवश्यक पर्ने कर्मचारीदेखि लिएर स्रोत साधन उपलब्ध नगराउने र कानुन पनि प्रदान नगर्ने कारणले गर्दाखेरि चाहिँ त्यो कता कता अधिकार दिएर गल्ती गरिएछ कि क्या हो भन्ने किसिमले चाहिँ त्यो फेरि पुनः केन्द्रीयतातर्फको जुन सोच छ त्यो चाहिँ हावी देखिन्छ। त्यो पुनः केन्द्रीकरण गर्ने सोच चाहिँ, किनभने केन्द्रीकृत मानसिकता चाहिँ त्यो अझै पनि पर्याप्त रूपमा छ र त्यो चाहिँ वास्तवमा अहिलेको शिक्षाको लागि अझै पनि चुनौती हो।